निजी पिनको मैले कुण्डली पनि विश्लेषण गरेको छु आफैले बनाएर, र मैले उहाँको फेस ट्रेनिङ पनि गरेको छु. दुवै पक्षबाट हेर्दाखेरि उहाँ अत्यन्त नेपालमा, मैले बारम्बार भनेको छु, 2080 साल नकटेसम्म कुनै पनि किसिमको सृजित र दिगो विकास हुँदैन. 2081 साल लाग्ने बित्तिकै नेपाल, र 90 साल लाग्ने बित्तिकै नेपाल. 2080-90 सालमा नेपाल एसियाकै टप पढाए, एउटा वकिलले वकालत नगरे, र एउटा तपाईँको एउटा विद्यार्थीले नपढेर एउटा ज्योतिषी या फेसिलिटीले भविष्य नगरे के गर्ने त? मैले कुनै पनि व्यक्तिलाई आतङ्कित मचाउनको लागि, म कुनै टेरिस्ट समूहको व्यक्तित्व होइन, मलाई आतङ्कित बनाएर न कुनै फाइदा हुन्छ, न कुनै म पार्टीगत व्यक्तित्व हो. मैले त मात्र यस्तो मैले अवस्था देखिरहेको छु, थोरै सावधान भएर बस्दिनु होला, खतरा छ भनेर भने जुन कुरा मिल्न पनि गयो हो. त्यो मैले भने जति नआयो र त सानो सानो पक्कै पनि आयो. अलि मिडियाबाजी मेन पोइन्ट यहाँ छ. पत्रकारिता भनेको के हो त्यो पनि नजानेको व्यक्तित्वहरू, युट्युबरहरू, के युट्युबरहरू हुनुहुन्छ म सबैलाई भन्दिनँ, ती व्यक्तित्वहरूले जसलाई पत्रकारिताको पद थाहा छैन उहाँहरूले मसँग सोध्नुभयो होइन. अब खासमा के हो भने, म पत्रकार होइन, म पत्रकारिता सबै कुरा बुझ्दिनँ. पत्रकारिता नपढिकन युट्युबको लागि पैसा कमाउने तत्मा लागेका कोही व्यक्तित्वहरूले आफू छिटो र छरितो भाइरल हुनको लागि चाहिँ नेगेटिभ टाइटल हाल्ने काम गर्छन्. त्यस्तै खालका व्यक्तिको चङ्गलमा म परेँ, र उहाँहरूको कारणले गर्दाखेरि चाहिँ म त्यो एउटा हिरासतसम्म पुऱ्याएँ. र मैले एउटा बोलेको कुरा भन्दा ठ्याक्कै उल्टो कसरी भिडियो भाइरल हुन्छ भने चाहिँ मैले भिडियो त्यो टपिक राख्नुभयो, र त्यही कारणको म विवाहित हुन पुगेँ. म र काण्ड चाहिँ किन भन्नुभएको त, अरू काण्ड चाहिँ किन भन्नुभएको भन्नुहुन्छ. एकछिन मलाई दिनुहोस् न अनुमति, नेपालको यो व्यक्तिको बोल्न मिल्ने, मैले मैले फर्काएको होइन, मैले यो ग्रहले यस्तो प्रभाव हो, ग्रहको प्रभाव यो हुन्छ, यो ग्रहले यो गर्छ, त्यो ग्रहले त्यो गर्छ भन्ने मेरो काम हो. त्यो दिनुभएको म पक्कै पनि भन्थेँ, उहाँले त मलाई दिनुहुन्न. अब म त्यही भएर मैले त्यो लेख्न पनि चाहिनँ, डर पनि भयो मलाई ला पुलिसले अट्काउन लागि. 2076 सालको असोज महिनादेखि मङ्सिर महिनाभित्र है एउटा ठुलो राष्ट्रको राजनेताको निधन हुन्छ, र जुन राजनेताको निधन पछि मात्र नेपाली राजनीतिमा केही आमूल परिवर्तन आउन सक्छ भनेर मैले भविष्य नै बगरिसकेको छु. मेन मोहराको विषयमा के छ भने, यदि कार्तिक महिनाभित्र, कार्तिकको पहिलो हप्ताभित्र, अहिले मङ्सिरको पहिलो हप्ताभित्र मोहरा चाहिँ निक्लिनु भयो भने निक्लिहाल्नुभयो, नभए चाहिँ अलिकति के लामो समयको कारोबार चाहिँ किनेको चाहिँ त्यो हुनसक्छ. तर जहाँसम्म मङ्सिरको पहिलासम्मको रिजल्ट आएन भने मैले ठ्याक्कै यही नै हुन्छ भनेर बोल्न मिल्ने. नेपालीहरू भनेको सेख, दुवैका सेख अर्थात् धनी भएर आमदनी तपाईँका चाहिँ खाएर गाडी चढेर, हाम्रा अब मलेसिया, कतार, दुबई, कङ्गेरिया, हङ्गेरिया तपाईँका चाहिँ त्यस्ता खालका व्यक्तिहरू नेपाललाई काम गर्न आउँछन्. मैले बारम्बार भनिरहेको छु, होला सुन्दाखेरि जोक लागिरहेको होला कतिलाई, तर दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु. पक्कै पनि आजको बसाइमा को हुनुहुन्छ भनेर पक्कै पनि तपाईँले फ्रेममा देखिसक्नु भएको छ. आज हामीसँग हुनुहुन्छ युवा ज्योतिष, साथै नेपालकै पहिलो फेस रिडर. पक्कै पनि उहाँ धेरै चर्चित व्यक्ति हुनुहुन्छ, धेरै चर्चामा हुनुहुन्छ, र यता कता उहाँ विवादमा पनि आइरहनुहुन्छ. पक्कै पनि उहाँसँग देशमा भएका सामसामयिक विषय र अहिले पछिल्लो अवस्थामा चाहिँ अर्जुन छेत्री कहाँ हुनुहुन्छ त, पक्कै पनि मिडियाबाट अलि टाढा भएको जस्तो हामीलाई पनि लाग्दछ. पक्कै पनि उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु र स्वागत गर्छु सरलाई. स्वागत छ सर. धन्यवाद. आराम हुनुहुन्छ? एकदम ठिक छ. पक्कै पनि तपाईँ चाहिँ अब केही समय अगाडि विवादमा पनि पर्नुभयो होइन, र विवादपछि चाहिँ तपाईँ हराउनुभयो. यो बिचमा चाहिँ के गर्दै हुनुहुन्थ्यो? यस्तो हो, अब म विवादपछि हराएको त छैन होइन. खासमा कुरा के हो भने, म अलिकति मिडियाबाट किन टाढा छैन, म थोरै अहिले हेल्थमा केही समयदेखि स्वास्थ्यमा केही समस्या आएको कारणले गर्दाखेरि पनि अलिकति टाढा हुनु परेँ होइन. अनि बिचमा विभिन्न खालको तपाईँका चाहिँ नकारात्मक खालका भिडियोहरू, नकारात्मक खालका सोचाइ विचारहरू पनि धेरै सम्प्रसन भयो सामाजिक सञ्जालमा. धेरै कुराहरू छन्, म मिडियासँग भागेको छैन, तर्सेको होइन, तर केही समयको लागि अलिकति म व्यस्त र प्लस तपाईँको चाहिँ बिरामी भएको कारणले गर्दाखेरि होइन, तर पछिल्लो समय फेरि पनि मिडियामा सक्रिय नै छु. पक्कै पनि आजको बसाइमा तपाईँसँग विशेष देशको सामसामयिक विषय र अहिले पछिल्लो चरणमा के हुँदैछ त देशमा भन्ने विषयमा नै बढी केन्द्रित हुनेछौँ. र तपाईँ जुन केही समय अगाडि विवादमा पर्नुभयो, विवादमा परिसकेपछि प्रहरीबाट चाहिँ खास के कुरा भयो, सहमति के भयो, र अहिले तपाईँलाई के भनिरहनु भएको छ उहाँहरूले चाहिँ? अब यस्तो छ, मलाई खासमा विपद जोखिम तथा न्यूनीकरण ऐन 2074 दफामा तपाईँको चाहिँ लिएर गइयो, तपाईँको चाहिँ हिरासतमा राख्यो, अनुसन्धान प्रक्रिया चल्यो, र अनुसन्धानमा
म निर्दोष भन्ने कुरा तपाईँको चाहिँ पुष्टि भइसकेपछि मलाई अदालतसम्म लिएर गइयो, बयान दिएँदेखि हरेक तपाईँका चाहिँ कार्यालयका हरेक तपाईँको प्रक्रियाहरू पुरा भइसकेपछि चाहिँ मैले खासमा त मुद्दा पनि जितिसकेँ, मैले तपाईँको चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ सरकारबाट पूर्ण रूपमा तपाईँको चाहिँ अदालतबाट चाहिँ मैले तपाईँको न्याय पाइसकेको छु र निर्दोष भन्ने कुरा पनि मैले पुष्टि भइसकेको छ। हजुर, पक्कै पनि तपाईँले भनेका धेरै भविष्यवाणीहरू मिल्दै पनि गएका छन्। हजुर, तर तपाईँलाई चाहिँ अब मिडियामा बोलेकै कारणले अब एउटा प्रशासनबाट होइन तपाईँलाई चाहिँ प्रशासनले तपाईँलाई उहाँले नियन्त्रणमा लिनुभयो, खास बोल्ने अधिकारको चाहिँ सुनिश्चित छैन कि भन्ने खालको कुरा नै आउँदछ, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ? होइन, यस्तो अब मैले बोलेर मात्रै गल्ती गरे पनि भन्दिनँ होइन, यदि दुर्घटना प्राकृतिक विपत्ति या कुनै पनि बारेमा होइन ज्योतिषीय भाषाबाट या मेरो ज्ञानबाट या दैविक शक्तिबाट जेसुकै होस्बाट होइन आफूले पाएको ज्ञानबाट भन्ने अधिकार जहाँ पनि छ होइन, नेपाल एक लोकतान्त्रिक गणतान्त्रिक राष्ट्र हो भन्ने कुरा यो सर्वविद छ, मैले मात्रै भनिरहनु पर्दैन। अब यो एकतन्त्र शासन हो, कम्युनिस्टवादको शासन हो भने ठिक छ नबोलुँला म, यसमा कि मलाई बन्देज छ। यदि एउटा शिक्षकले नपढाए, एउटा वकिलले वकालत नगरे र एउटा तपाईँको एउटा विद्यार्थीले नपढेर एउटा ज्योतिषी या फेसरले भविष्य नगरे के गर्ने त? मैले कुनै पनि व्यक्तिलाई आतङ्कित मचाउनको लागि म कुनै टेरिस्ट समूहको व्यक्तित्व होइन, मलाई न आतङ्कित मलाई न कुनै फाइदा हुन्छ न कुनै म पार्टीगत व्यक्तित्व हो, मैले त मात्र यस्तो मैले अवस्था देखिरहेको छु, थोरै सावधान भएर बस्दिनु होला, खतरा छ भनेर भने जुन कुरा मिल्न पनि गयो हो, त्यो मैले भने जति नआयो होला त तँ सानो सानो पक्कै पनि आयो, मिल्दा पनि मिल्यो, तर खास कारण चाहिँ खासमा मेन अब नेपाली मिडियाबाजी मेन पोइन्ट यहाँ छ, पत्रकारिता भनेको के हो त्यो पनि नजानेको व्यक्तित्वहरू युट्युबरहरू केही युट्युबरहरू हुनुहुन्छ, म सबैलाई भन्दिनँ, ती व्यक्तित्वहरूले जसलाई पत्रकारिताको पद थाहा छैन उहाँहरूले मसँग सोध्नुभयो होइन। अब खासमा के हो भने म पत्रकार होइन, म पत्रकारिता सबै कुरा बुझ्दिनँ, तर एउटा पत्रकारिताले कुन व्यक्तिसँग के प्रश्न गर्ने होइन, भेटनरीको डाक्टरसँग गएर तपाईँको चाहिँ कसरी मुटुको अपरेसन गर्छ भनेर सोध्न मिलेन, तपाईँलाई डाक्टरसँग सोध्दै, तर नेपाली पत्रकारिता नपढिकन युट्युबको लागि पैसा कमाउने तहतमा लागेका कोही व्यक्तित्वहरूले आफू छिटो र छरितो भाइरल हुनको लागि चाहिँ नेगेटिभ टाइटल हान्ने काम गर्छन्, त्यस्तै खालका व्यक्तिको सङ्कलमा म परेँ र उहाँहरूको कारणले गर्दाखेरि चाहिँ म त्यो एउटा हिरासतसँग पुऱ्याएँ, र मैले एउटा बोलेको कुरा भन्दा ठ्याक्कै उल्टो कसरी भिडियो भाइरल हुन्छ भने चाहिँ उहाँले भिडियो त्यो टपिक राख्नुभयो र त्यही कारणको म विवादित हुन पुगेँ, र बिचमा केही तपाईँका पार्टीगत व्यक्तित्वहरू के तपाईँका चाहिँ मलाई सकाउँछु भन्ने लाग्ने मान्छेहरू आएर मैले उसलाई चिनेको चिया खाएको सँगै गुच्चा खेलेको यसो भनेको उसो भनेर तपाईँका नक्कली फेक आइडी बनाएर म्यासेज गरेको समेत देखाएर यस्ता खालको व्यक्तित्व मैले भेटेको छु। अब यो कारण भनेको के हो भने म सायद होला म धेरै चर्चित भएँ या चर्चामा आएँ, कसैले मलाई चर्चित देख्नुभयो, म त कहिले पनि लागेको छैन, म ठिक जहाँ छु म ती ठाउँमा छु, हिजो पनि खुसी थिएँ आज पनि खुसी छु, दुःख दुःखै हो होइन, दुःखी दुःखी भएर पनि के गर्ने, म यदि डराएको भए मैले यदि गल्ती गरेँ मेरो अनुहार कालो हुन्थ्यो, डर हुन्थ्यो मनमा, कुनै पनि मान्छेले बिना ज्ञान केही पनि बोल्न सक्दैन, त्यो कुरा सबैले बुझेको कुरा हो है, त्यही पनि उहाँहरूले ममाथि प्रश्न उठाउनु भयो, म ठिक छु इट्स ओके भनेको छु बसेको छु, मेन त उहाँहरूको त्यही नेगेटिभ मिडियाको हेटानु कारण र म एउटा स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि पनि समस्यामा परेको, अरू त केही पनि होइन। तपाईँले चाहिँ जनताहरूलाई सुसूचित पार्नका लागि उहाँहरूलाई चाहिँ सुरक्षित हुनका लागि मात्रै भनिएको थियो, मिडियाले चाहिँ गलत टाइटल राखेकै कारण तपाईँ चाहिँ प्रहरीको हिरासतमा पर्नुभयो होइन? मेरो खास पोइन्ट के हो भने नि प्रहरीले दिएको जारीमा स्पष्ट लेखेको छ अर्जुन कुमार थापा छेत्रीले 2076 सालको जेठ 17 लिएर 29 खतरा प्राकृतिक विपत्ति आउँछ र जेठदेखि लिएर असोज महिनाभित्र भूकम्प जान्छ भनेर प्रहरीले स्पष्ट जारी दिएको छ, तपाईँले अदालतले मलाई तपाईँको न्याय दिइसकेका छ भनेपछि मैले भनेको 17 तपाईँको चाहिँ कैलालीमा हावरी आएको होइन, कैलाली कुन जिल्ला पर्छ, पश्चिम जिल्ला पर्दैन, त्यो चाहिँ तपाईँको चाहिँ उहाँहरूले याद गर्नु भएन, मात्र एउटा मिडियाले लेखेको हेडलाइन एउटा मान्छेले लेखेर पोस्टरमा बिलिभ गरेर तपाईँको चाहिँ खेदो खनेर सकाउँछु भन्ने रणनीति पैसा खनाएर मलाई फिनिस गर्ने पहल थियो, तर उहाँहरूलाई थाहा रहेनछ हावा पलाएको र जराबाट पलाएको मान्छे फरक छ, जरा काट तपाईँको चाहिँ रुख काटिएर तर जरा भएपछि उम्रेर आइन्छ, त्यो म प्रतिको विश्वास उहाँहरूको त्यतिकै छ होला, केहीको विश्वास घट्यो होला, केहीको नराम्रो पक्षमा लाग्नु होला, तर मेन भनेको मलाई सकाउने र मलाई फिनिस गर्ने नै त्यो प्लानिङ थियो क्या, त्यो प्लानिङ नै हो, मैले भनेको कुरा पुगेन भनेर लेख्न सक्ने मिडियाले
मैले भनेको पुगेँ भनेर किन लेखिनँ त? त्यहाँ पनि प्रश्नमा एउटा चिन्ह त उठ्छ नि तपाईँको। त्यत्रो 17-19 खतराको कोही मिडियाले लेख्यो लेखेन नि त। म छुट्टिने दिन तपाईँको 28 गते बझाङमा भूकम्प गएको छ, नेपालमा तपाईँ नेपालको तपाईँको एउटा हाम्रो भर्खर नेपाल सरकारले समेत तपाईँको प्रकाशन गरेको छ कि त जुन भूकम्प तपाईँको जेठ महिनाभित्र या असारसम्म या तपाईँको चाहिँ 2075 सालदेखि लिएर 6 सालभित्र गएको तपाईँको चाहिँ म्यापमा समेत देखाएको छ कि त्यो म छुट्टिने दिन पनि भूकम्प गएको थियो भनेको मेरो बोली पुगेको थियो त्यहाँ। तर कतिको कति कम भयो त्यो म जान्दिनँ। म कुनै मिसिन पनि यति नै म्याग्नेट्युड जान सक्छ मैले एउटा प्रोबाबिलिटी सम्भावना भनेको थिएँ, उहाँहरूले बुझ्नु भएन। तर त्यो कुरा पुग्दा पनि त्यहाँ नेपाली समाचार मिडिया समाचार लेखेर भने यहाँ पत्रकारिता पनि पार्टीगत र पैसामा पुग्दो रहेछ त्यति मैले थाहा पाएँ क्या। म स्पष्ट वक्ता, म सिधा बोल्छु, मलाई कुरा घुमाउनु छैन। कतिले मलाई फोन गरेर थर्काउनु भयो, कतिले के भन्नुभयो, त्यो अलग पार्टीको कुरा हो। तर म निर्दोष छु भने म किन डराउने त भनेर तपाईँको त्यो हिसाबबाट म अगाडि बढेँ। जस पहल प्रयास चाहिँ ढाल्ने मलाई राम्रै भएको थियो। त्यसपछि तपाईँलाई प्रहरीले तपाईँलाई छोड्ने बेलामा चाहिँ अब देशको बारेमा भविष्यवाणी गर्नलाई चाहिँ उहाँले के भन्नुभएको छ, गर्न हुन्छ वा हुन्न के भन्नुभएको छ? यस्तो राज्यले दिएको सुविधा, संविधानले दिएको दफा, संविधानले दिएको एउटा नागरिक, म एउटा तपाईँको एउटा म एउटा ज्योतिषी हुनुभन्दा अगाडि एउटा फेसिलिटेटर हुनुभन्दा अगाडि एउटा नेपालको नागरिक हुँ होइन। मैले एउटा मतदान गरेको आधारमा एउटा नेता चुनिन्छ, एउटा पार्टीको नेतृत्व हुन्छ भनेपछि म जनता या त हामी नै तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ राज्य सङ्घको सबभन्दा मि प्रख्याको मेन व्यक्तित्व हो भने चाहिँ एउटा व्यक्तिले देशमा देखेको कुरा बोल्न पाउने कि नपाउने, एउटा ठाउँमा भ्रष्टाचार हुन्छ भ्रष्टाचार भन्न पाउने कि नपाउने, एउटा मान्छेले चोरी चोर हो भन्न पाउने कि नपाउने। मैले मेरो पेसाले मेरो सिद्धान्तले मेरो ज्ञानले मलाई बोझ बन्छ भने नेपाल एउटा हिन्दू राष्ट्र हो। कुनै पनि व्यक्तिले यो कुरा बुझौँ कि नेपाल एक हिन्दू राष्ट्र हो, नेपाल एक धार्मिक निरपेक्ष राष्ट्र हो र यहाँ हरेक कुरा स्वतन्त्र छ। हो, मलाई त मैले कसैलाई बलात्कार गर्दै हिँडेको छैन, कसैलाई मैले लुट्दै हिँडेको छैन, कसैलाई मैले फटाइ गरेर हिँडेको छैन। हो, मैले बोलेको छु आफ्नो सिद्धान्तको आधारमा, अध्ययनको आधारमा, ज्ञानको आधारमा, ध्यान शक्तिको आधारमा भनेपछि ज्ञानको आधारमा बोल्नु भयो। खास प्रहरीले चाहिँ तपाईँलाई कुनै वार्निङहरू केही दिएर छोड्नुभयो वा के भन्नुभयो? खास उहाँले मलाई वार्निङ पनि दिनुभएको छ र उहाँले वार्निङ दिएर पनि मान्ने खालको मान्छे होइन। मैले गल्ती गरेको छुइनँ, मैले के तपाईँको थोरै नेपाललाई ध्वस्त पार्छु भनेको छु? त्यो तपाईँको चाहिँ मेरो तपाईँको चाहिँ आयसँग तपाईँको चाहिँ कनेक्सन छ र एउटा आरोप के भयो भन्दाखेरि त्यो बेलामा चाहिँ जनताहरू हतोत्साहित भए, त्यो कारणले चाहिँ जनताहरू त्यही कारणले कतिपय निराश भए होइन, त्यो आरोप चाहिँ लागेको छ। ठिक छ, त्यो गल्ती भयो होला, देखेको कुरा मैले कन्फिडेन्स साथमा भन्नुपर्ने भनि होला, त्यहाँ मेरो मैले गल्तीको लागि 2000 माफी मागेको छु, सम्पूर्णलाई मैले माफी मागेको छु। तर उहाँले बुझ्नु पऱ्यो नि त, मैले देखेको समस्या हो, मैले त आउँछ त भने, तर समस्या हो, समस्या देखेको छु, सावधान भएर बस्दिनु। मैले भनेको कुरालाई अलिकति मध्यस्थ गरेर थोरै सावधान भइदिएको भए के जान्छु त? त्यो कुरा चाहिँ सबै मिडियाको एउटा हाइलाइट र नि उहाँहरूको चलखेलको कारणले तपाईँलाई त्यो खालको भयो भनेर तपाईँले भनिसक्नु भएको छ होइन। पक्कै पनि पछिल्लो चरणमा रवि लामिछानेजी चाहिँ जुन फस्नुभन्दा अगाडि तपाईँले धेरैचोटि तपाईँले आफ्नो वालमा चाहिँ रवि लामिछानेलाई केही न केही हुन्छ भनेर भनिरहनु भएको थियो होइन। पक्कै पनि त्यो मिल्न पनि गएको छ भविष्यवाणी, हामीले पनि त्यो देखिरहेका थियौँ होइन। पछिल्लो चरणमा मराको काण्डको विषयमा पनि तपाईँले लेख्नु भएको थियो, थिएन के थियो त्यो बताइदिनुहोस्। अब यो मैले रवि लामिछानेको जेल नेल मुद्दा सुद्धा सबै लेखेको, मैले जे कति दिनमा छुट्छ समेत लेखेको थियो, त्यो कुरा पनि भयो, जे बोले हो मैले सबै कुरा त मैले पुग्यो, त्यो मेरो भिडियो ट्रेन्डिङसँग पनि बस्यो केही समयको लागि। त्यही भएर मरा काण्ड मैले किन लेख्न चाहिनँ भन्दाखेरि अब कुरा यहाँनिर आउँछ है। फेरि अब भन्छु, म भर्खर तत्काल एउटा सानो विषयमा हिरासतमा गराएको मान्छे, मैले महाराजीको भविष्य नै गरिदिन्थेँ, खुजा फोटो हालेर लेखिदिन्थेँ, उहाँहरूले मलाई मुद्दा हान्नु होला, मान हानि भयो मेरो, तपाईँ मलाई हत्या गर्नुभयो, तर्साउनु खोज्नुभयो, मलाई पनि त स्वतन्त्रता चाहियो नि त। कतिपय नेपाली दाजु मलाई भन्नुहुन्छ क्या, तपाईँले मरा काण्ड चाहिँ किन भन्नुभएको त, अरू काण्ड चाहिँ किन भन्नुभएको भन्नुहुन्छ। एकछिन मलाई दिनुहोस् न अनुमति, नेपालको यो व्यक्तिको बोल्न मिल्ने, मैले मलाई फर्काएको होइन, मैले यो ग्रहले यस्तो प्रभाव हो, ग्रहको प्रभाव यो हुन्छ, यो ग्रहले यो गर्छ, त्यो ग्रहले त्यो गर्छ भन्ने मेरो काम हो। त्यो दिनुभएको म पक्कै पनि भन्थेँ, उहाँले त मलाई दिनुहुन्न, म त्यही भएर मैले त्यो लेख्न पनि चाहिनँ, डर पनि भयो मलाई, ला पुलिसले अठाउँला कि, ला म फेरि पनि फस्नुला कि भन्ने पनि डर भएको कारणले त्यो मैले गर्नु, जस्तो मैले त्यो विषयमा मैले कुरा चाहिँ उठाएको छु। र मैले भर्खर तर्खर नयाँ एउटा भविष्य पनि गरेको छु कि 2000 उहाँको म अरू भन्छु, मैले उहाँ त लगभग आजभन्दा एक महिना समथिङ अगाडि मेरो भविष्य नै गरेको छु। 2076 सालको असोज महिनादेखि मङ्सिर महिनाभित्र है एउटा ठुलो राष्ट्रको राजनेताको निधन हुन्छ र जुन राजनेताको निधनपछि मात्र नेपाली राजनीतिमा केही आमूल परिवर्तन आउन सक्छ
भनेर मैले भविष्य नै बगरिसकेको छु। त्यसै मैले माधव कुमार नेपालज्यूलाई पनि होसियार भएर बस्नु भनेर भनेको छु, अख्तियार प्रमुखज्यूलाई पनि मैले होसियार भएर बस्नु भनेको छु, र यसै दुईजना मेरो भविष्यहरू छन् जुन मैले उहाँसँग कन्ट्याक्ट हुन सकिनँ, उहाँको उहाँहरूसँग म त्यो कारणले मैले फेसबुकमा लेखेको छु। त्यो कारणले गर्दाखेरि अब मैले जानकारी त गराएको छु, जस्तै 12 हाउरी मैले भनेको थिएँ, रविन्द्र अधिकारीजीको प्रेम दुर्घटना मैले भनेको थिएँ, तपाईँको मेरो एउटा मात्रै भविष्य नै मिलेर म चर्चामा आएको होइन, मेरो धेरै कुरा मेरो मिलेको छ होइन, होला 100 प्रश्नमा 1 प्रश्न बिग्रिनु भनेको पक्कै नै फेल भएको हुँदैन, के अरे कुनै संसारमा कुनै मान्छे पूर्ण छैन, जस आफूले सोच्नु छ गरि नै रहेको छु। त्यसो भए पछिल्लो अवस्थामा महरा सभामुख महरा होइन चाहिँ अहिले हिरासतमै हुनुहुन्छ, अब उहाँलाई चाहिँ कस्तो खालको चाहिँ के होला अब उहाँको भविष्यवाणी चाहिँ तपाईँले हेर्नुपर्दा? अब मैले म कुनै सरकारको निकाय होइन, म अदालत होइन, मैले उहाँलाई 30,000 यो भन्न मिल्दैन होइन, मैले ग्रहको अवस्था हेरेर भन्ने हो। अब ग्रहको अवस्था एकदम क्रिटिकल थियो, मङ्गलको टाइममा फस्नु भएको छ, र मैले बारम्बार भन्दै आएको छु कुनै पनि व्यक्तिले यदि सोसल मिडियामा केही गल्ती गर्नुभएको छ भने तत्काल सुधारिहाल्नुहोस्। अबको समय भनेको सोसल मिडियामा, यो वर्ष सोसल मिडियामा अति धेरै क्राइम घटना आउँछ र अति धेरै पर्दाफाश हुन्छ है, उहाँमा आज महराजी होला भोलिको होला को होला नेता ठुल्ठुलो नेता, त्यो अहिलेको टाइम भनेको मङ्गल छ, मङ्गलले मान्छेलाई प्रभावित परिरहेको छ, बुध गएर निज भएको छ, र तपाईँको सूर्य पनि दृष्टान्त भावमा गएर बसेको कारणले गर्दाखेरि चाहिँ अहिलेको समय एकदम नकारात्मक शक्तिहरूको धेरै आगो लागि हुनसक्ने, तपाईँको दुर्घटना बस दुर्घटना प्लेन दुर्घटनाहरू हुनसक्ने, या तपाईँको चाहिँ कुनै व्यक्ति आरोपित हुनसक्ने, झुटा आरोपहरू लाग्न सक्ने, कुनै व्यक्ति तपाईँको चाहिँ हत्या हुनसक्ने, आत्महत्या हुनसक्ने, त्यो टाइमिङ एकदम नेगेटिभ छ होइन। फागुन महिनासम्मको लागि समय थोरै नराम्रो हो, फागुन महिनासम्म हरेक नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ अझै सतर्क भएर बस्नुपर्छ। मेन महराको विषयमा के छ भने यदि कार्तिक महिनाभित्र, कार्तिकको पहिलो हप्ताभित्र, मङ्सिरको पहिलो हप्ताभित्र महराजी निक्लिनु भयो भने निक्लिहाल्नुभयो, नभए चाहिँ अलिकति केही लामो समयको कारोबार चाहिँ के निकेको चाहिँ त्यो हुनसक्छ। तर जहाँसम्म मङ्सिरको पहिलासम्मको रिजल्ट आएन भने मैले ठ्याक्कै यही नै हुन्छ भनेर बोल्न मिल्दैन। अनि रोशनीजीलाई चाहिँ के हुन्छ, उहाँ पनि एकचोटि पुग्नुहुन्छ, सजाय उहाँ पनि पुग्नुहुन्छ, उहाँले पनि जेल कारोबार भोग्नै पर्छ, उहाँ लान्छन् नि, उहाँ पनि माथि अनुसन्धान चाहिँ हुन्छ नि त्यो, किनकि उहाँको समय एकदम अहिले राहु उच्च भावमा गएर बसेको छ, राहुकोमा विस्तारित चलिरहेको छ बुधको, त्यो कारणले गर्दाखेरि समय एकदम नकारात्मक खालको भएकोले उहाँलाई पनि खतरा घुमिनै रहेको छ। पके पनि अब रोशनीजीले चाहिँ पटक पटक आफ्नो एउटा उमा चाहिँ उहाँले दिनुपर्ने निवेदनमा चाहिँ पटक पटक निवेदन चाहिँ सुरुमा चाहिँ पत्रकारलाई नै बोलाएर चाहिँ उहाँले चाहिँ आफू चाहिँ बलात्कार भए होइन म चाहिँ अन्यायमा परेँ भन्नुभयो, पछि चाहिँ त्यो चाहिँ होइन भनेर पटक पटक भन्नुभयो, योमा चाहिँ के देख्नुहुन्छ? यो जस्तो मैले देखाएको छु रोशनी साईजीलाई नजिकबाट भेटेको छुइनँ, मेरो साथी होइन, नजिकबाट निकालेको छुइनँ होइन, तर मेन कुरा के हो भने म सुन्छु कहीँ कतै, मिडिया पनि म हेर्छु, म सायद सोसल मिडियामा धेरै एक्टिभ म हुन्छु, एकदम धेरै हुन्छु, उहाँ डिप्रेसनको शिकारको व्यक्तित्व हो भन्ने मैले सुनेको छु है, मैले कुनै पनि व्यक्तिको पर्सनल जिन्दगीसम्म छिर्न चाहन्न, तर जुन तपाईँले गर्नुभएको प्रश्नको उत्तर मैले दिने अधिकार भएको कारणले गर्दाखेरि चाहिँ त्यो ग्रह उहाँलाई मैले नि खतरनाक छ, बुध विपरीत, बुध सकारात्मक हुनु भनेको तपाईँलाई अपार सम्पत्ति घर जग्गा जमिन जोड्नु, बुध विपरीत हुनु भने तपाईँको दुःख सकिनु हो भनेपछि तपाईँ मुद्दा मामिला पर्नु, डिभोर्स केसहरू जीवनमा हुनु, सन्तानसँग छुट्टिनु, अर्को झुटो आरोप लाग्नु, लामो समयको सम्बन्धहरू अरू व्यक्तिसँग देखा पर्नु, यो जे पनि हुन्छ, त्यही भएर उहाँको समय नेगेटिभ छ, त्यही भएर नराम्रो समयमा मान्छेको नराम्रै हुन्छ, योभन्दा बढी म बोल्न चाहन्न। पक्कै पनि अस्ति मात्रै होइन, आजभन्दा हिजो मात्रै होइन, हिजोभन्दा अस्ति मात्रै चिनिया महामहिम राष्ट्रपतिज्यू चाहिँ नेपालमा चाहिँ 23 आउनुभयो, तपाईँले उहाँको बारेमा नि केही त हेर्नुभयो होला होइन, उहाँले कतिको नेपाललाई चाहिँ अब हेर्ने दृष्टिकोणमा कतिको दृष्टिकोणमा चाहिँ कतिको परिवर्तन ल्याउनु होला नेपालको बारेमा, र उहाँको समग्रमा भविष्यवाणी, उहाँको भविष्यवाणी हेर्दा चाहिँ कस्तो छ उहाँको चाहिँ त्यो पनि बताइदिनुहोस् न। अब सी जिनपिङ आउनुभयो महामहिम राष्ट्रपति, एउटा विश्व प्रख्यात व्यक्तित्व नेपाल आउनु भनेको विश्वको ध्यान नेपालतर्फ हुनु होइन, त्यही भएर त्यो दृष्टिकोणबाट पर्यटन ए हिसाबबाट पनि त्यो एउटा राम्रो पक्ष हो, एउटा तपाईँको राष्ट्रको ठुलो व्यक्तित्व, विश्वकै ठुलो व्यक्तित्व भनौँ न होइन, महामहिम तपाईँको जम्मा तपाईँको लेनबाद तपाईँको चाहिँ लेनबाद र तपाईँको चाहिँ माओवादलाई तपाईँको चाहिँ सुरुवात गर्दै र समाप्त गर्दै पनि एउटा कम्युनिस्ट शासनलाई देशकै समृद्धमय बनाउने
यहाँ देशमै समृद्धमय विकास ल्याउने एउटा ठुलो हात रहेको एउटा व्यक्तित्व हो होइन। त्यही भएर सी जिनपिङको मैले एउटा कुण्डली पनि विश्लेषण गरेको छु आफैले बनाएर र मैले उहाँको फेस ट्रेनिङ पनि गरेको छु। दुवै पक्षबाट हेर्दाखेरि उहाँ अत्यन्त भक्तिपूर्ण व्यक्तित्व, भगवान्प्रति आस्थिक हुनुहुन्छ र जसले भगवान्लाई मान्छ उसले जीवनमा धेरै नै पाउँछ, त्यो सत्य कुरा नै हो। त्यही भएर उहाँको जुन एउटा तपाईँले अनुहार पनि याद कति गर्नुभयो, उहाँको अरूभन्दा अनुहार एकदम उज्यालो र अलिक बत्ती बोले जस्तो उहाँको अनुहार थियो है, कतिले त्यो याद गर्नुभयो है। त्यो कारणले गर्दा उहाँ एउटा सिद्धान्तवादी व्यक्तित्व र सिद्धृत व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँले बोलेको कुरा पुग्छ नि र उहाँले भनिसक्नु भएको छ अब भू परिवेष्टित राष्ट्रबाट भूजडित राष्ट्र बनाउँछु भनेर उहाँले भन्न जानु भएको छ। त्यो कुरा मजाले पुग्छ र उहाँले भन्नुभएको हरेक शब्द त्यो सार्थक भएर जान्छ र उहाँ नेपालमा आउनु भनेको एउटा स्वर्ण अवसर हो नेपालीहरूको लागि, त्यसले सम्भव विकास पक्कै लिएर आउँछ। भनेपछि अबको दिनमा चाहिँ इन्डियाको नाकाबन्दी र नि यता चाइनाबाट आउने जुन खालको त्यो नाकाहरू छन् ती नाकाहरू चाहिँ अब खोल्ने सम्भावना चाहिँ प्रबल छ। यस्तो छ तपाईँको के छ भने मैले बारम्बार भने है, मैले अहिले म धेरै तर म अब तपाईँको यो मेरो भिडियोपछि तपाईँको भिडियोपछि पक्कै धेरै भिडियो मेरो आउँला मिडियामा, मैले विश्वलाई अहिले विश्लेषण गरिरहेको छु होइन, किनकि म साँच्ची नै भन्ने भने तपाईँलाई अब आफ्नो परिचय आफूले म मोबाइल त भने होइन, तर म एउटा केही न केही भएको केही शक्ति या केही अध्ययन लामो समयको खोज केही भएको व्यक्तित्व मैले विश्वलाई विश्लेषण गरिरहेको छु अहिलेको समय, म नेपाल मात्रलाई होइन म विश्वलाई विश्लेषण गर्दैछु। त्यही भएर नेपालमा मैले बारम्बार भनेको छु 2080 साल नकटेसम्म कुनै पनि किसिमको सृजित र दिगो विकास हुँदैन। 2081 साल लाग्ने बित्तिकै नेपाल र 90 साल लाग्ने बित्तिकै नेपाल, 2080 90 सालमा नेपाल एसियाकै टप, 90 लिएर तपाईँको 2081 सालसम्म नेपाल वर्ल्डमै एउटा टप देश हुन्छ र नेपालीहरू भनेको सेक दुवैका सेक अर्थ धनी भएर आमदल तपाईँका चाहिँ खाएर गाडी चढेर हाम्रा अब मलेसिया कतार दुबई कङ्गेरिया हङ्गेरिया तपाईँका चाहिँ त्यस्ता खालका व्यक्तिहरू नेपाललाई काम गर्न आउँछन्। मैले बारम्बार भनिरहेको छु होला सुन्दाखेरि जोग लागिरहेको होला कतिलाई, तर यथार्थ कुरा हो अब नेपाल शुद्धिकरण हुन्छ, अब तपाईँको अब तपाईँका चाहिँ कङ्गेरियाका मान्छेले अब अफ्रिकाको मान्छे नेपालमा काम गराउनुपर्छ, हामी युरोपबाट तपाईँको नेपालमा काम गर्ने मान्छे ल्याउँछौँ र 2100 लाग्ने साल लाग्ने बित्तिकै नेपाल एउटा एसियाका मात्रै विश्व प्रख्यात देश विश्वकै सबभन्दा शक्तिशाली र धनी राष्ट्र हुन्छ र साँच्ची भन्ने हो भने अबको 25 वर्षभित्र अमेरिकालाई खतरा छ, अमेरिका नरहन सक्छ, त्यो खालको अवस्था भएकोले अब हामी सिद्धित भएर अगाडि बढ्नुपर्छ, देशको समृद्धि देशको उन्नति प्रगति पक्का छ, अब हामीले केही समय इन्तजार पर्खेर बस्नु पऱ्यो। पक्कै पनि आजको बसाइमा चाहिँ हामीले यही भविष्यवाणी र तपाईँको जीवन भोगाई जुन तपाईँको 3 महिना अघिको चाहिँ जीवन भोगाइको कुराकानी गऱ्यौँ होइन, पक्कै पनि तपाईँसँग विशेष नै कुराकानी भयो होइन, र अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै दर्शकहरू हुनुहुन्छ हजुरको फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म यस्तै छ, मेरो सबैलाई प्रणाम छ, नमस्ते छ होइन, सबैको जीवनमा सुख होस् सबैको फलोस् फुलोस् सुरुमा था, र खासमा के छ भने प्लिज हरेक कुरा जोग नमानिदिनुहोस्। जीवनमा एउटा प्लानेटरी इफेक्ट भनेको एउटा तपाईँको चाहिँ ग्रहमय शक्तिको प्रभाव भनेको चाहिँ एकदम खतरनाक हुन्छ, एउटा हामी बस्न सक्नुपर्छ, हामी बस्नुहोस् हेर्नुहोस् भगवान्प्रति आस्था बढाउनु, शक्तिप्रति ग्रहप्रति, एउटा मान्छे रिसाउनुमा, एउटा मान्छेको घर जग्गा नबिग्नुमा, एउटा मान्छेको मुद्दामा मिला भइरहनुमा, हरेक जीवनको हरेक भोगाइहरूमा चाहिँ एउटा शास्त्रसँग एउटा शक्तिसँग कनेक्सन हुन्छ, र यो कुराहरू हामीले जबसम्म बुझ्दैन तबसम्म हाम्रो जीवन चाहिँ सुखद र सफल हुन सक्दैन होइन। त्यही भएर सबैको जीवनमा प्रगतिको लागि उन्नति सबै कुरा हामीले मान्दै अगाडि बढ्नुपर्छ, यसरी नै माया ममता दिइरहनुहोस्, यसरी नै त सपोर्ट गरिदिइरहनु होला भन्न चाहन्छु, र प्लस तपाईँलाई पनि केही शब्दहरू बोल्ने मगा पनि थ्याङ्क यू भेरी मच, धन्यवाद हजुर, यो समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।